करण र अकरण। यो पनि वाक्य परिवर्तनसँग सम्बन्धित नै विषयवस्तु छ। जस्तो करण र अकरण भन्ने साथ हामी के बुझ्छौँ त, वाक्यको संरचना दुई प्रकारका हुन्छन् हैन। करण अकरण पढ्ने सन्दर्भमा, बुझ्ने सन्दर्भमा दुई प्रकारका वाक्य हुन्छन्। एउटा वाक्य करण हुन्छ र अर्को वाक्य अकरण हुन्छ। त भनेपछि करण वाक्य छ भने हामीलाई अकरण वाक्यमा परिवर्तन गर्नुपर्ने हुन्छ र अकरण वाक्य छ भने त्यसलाई करण वाक्यमा परिवर्तन गर्नुपर्ने हुन्छ। अब यो परिवर्तन गर्नको लागि करणबाट अकरण, अकरणबाट करणमा परिवर्तन गर्नको लागि हामीले के जान्नु पर्यो त भन्दाखेरिमा वाक्यको संरचना। अगाडि हामीले भनेको थियौँ वाक्य परिवर्तनमा सबैमा हामीले के छ त वाक्यको संरचना बुझ्नुपर्छ। जस्तो सरल मिश्र संयुक्त पनि हामीले त्यही छलफल गरेका थियौँ। किनभने सरल वाक्यको संरचना कस्तो हुन्छ भन्ने थाहा नपाइकन त सरल वाक्य बनाउनै सक्दैनौँ हामी चाहिँ। त मिश्र वाक्यको संरचना कस्तो हुन्छ भन्ने थाहा नपाइकन बनाउन सकिँदैन। हो त्यस्तै करण अकरण पनि करण वाक्यको संरचना के हो कस्तो र अकरण वाक्यको संरचना कस्तो भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। अब करण भनेको के त भन्दा करण भनेको जुन वाक्यले त वास्तवमा फेरि के छ भने यसमा करण र अकरण छुट्याउने ठाउँ भनेको मुख्य ठाउँ भनेको के हो त क्रियापद नै हो। फेरि हामीले वाक्यको क्रियापद हेरेर यो वाक्य करण हो कि अकरण हो भनेर चाहिँ बुझ्नुपर्छ, बुझ्न सक्छौँ। त्यसकारणले करण वाक्य भनेको जुन वाक्यको क्रियापदले हो भन्ने अर्थ दिन्छ, छ भन्ने अर्थ दिन्छ, हुन्छ भन्ने अर्थ दिन्छ अथवा सकारात्मक अर्थ दिन्छ त्यसलाई चाहिँ करण भनिन्छ है। वाक्यको क्रियापदले हो, छ, हुन्छ भन्ने अथवा सकारात्मक अर्थ दिन्छ भने त्यस्तो वाक्यलाई करण भनिन्छ। र जुन वाक्यको क्रियापदले हुँदैन, छैन भन्ने नकारात्मक अर्थ दिन्छ त्यस्तो वाक्यलाई चाहिँ अकरण भनिन्छ हैन। होइन, छैन, हुँदैन अथवा नकारात्मक अर्थ दिन्छ त्यसलाई चाहिँ हामीले अकरण भनेर भनिन्छ। त हामीले के भन्यौँ, हुन्छ भन्ने करण अनि हुँदैन भन्ने अकरण, छ भन्ने करण, छैन भन्ने अकरण, हो भन्ने करण, होइन भन्ने अकरण। क्रियापद हामीले चाहिँ हेर्दाखेरिमा यही क्रियापदको संरचनाबाट हामीले करण र अकरण छुट्याउँछौँ। ल हेर्नुहोस् त, हुन्छ, हुँदैन के भयो, यसले हुन्छ भन्ने सकारात्मक अर्थ दियो, हुँदैन भन्नेले नकारात्मक अर्थ दियो। छ सकारात्मक अर्थ दियो, छैन नकारात्मक अर्थ दियो। हो सकारात्मक अर्थ दियो, होइन नकारात्मक अर्थ दियो। अब क्रियापदको संरचनामा के भेट्यौँ त हामीले, अकरण क्रियापदमा हेर्नुहोस् त यो सबैको पछाडि के छ, न प्रयोग भएको छ यहाँ चाहिँ। त करण क्रियापदलाई अकरण बनाउँदाखेरिमा हामीले क्रियापदमा न थप्नुपर्छ, यो अनिवार्य नियम हो हैन। क्रियापदमा न नथपिकन वाक्य अकरण हुँदैन। त्यसकारणले करण वाक्य हामीलाई दिएको छ भने त्यो करण वाक्यलाई अकरण बनाउँदाखेरिमा क्रियापदमा न थप्नुपर्छ। र अकरण वाक्य यदि हामीलाई दिएको छ भने त्यो अकरण वाक्यलाई करण बनाउँदाखेरिमा त्यो क्रियापदमा भएको न हटाउनुपर्छ। त्यो अकरण गर्ने न हटाउने भने अब फेरि कतिपय अवस्थामा के हुन्छ त, अब करण क्रियापदमा पनि न अक्षरको चाहिँ प्रयोग हुन्छ है। तर न अक्षरको प्रयोग भयो भन्दैमा त्यो अकरण हो भनेर हामीले, जस्तो हामीले छन् भन्ने वाक्य हुन्छ, क्रियापद हुन्छ नि छन्, न त प्रयोग भएको छ नि यहाँ। त न प्रयोग भएको छ भनेको यो अकरण हो भन्ने होइन। के अर्थ दियो त छन्ले, छन् भन्ने त सकारात्मक अर्थ दियो नि, छ भन्ने अर्थ दियो नि, त्यसले हो भन्ने अर्थ दियो नि, सकारात्मक अर्थ दियो नि। अब यसलाई हामीले अकरण बनाउँदा के हुन्छ त, छैनन्, यो न थप्यौँ नि हामीले, यो न हटाउने हो भने के हुन्छ, छन् हुन्छ नि हैन। अलिकति संरचनामा परिवर्तन भएको छ, छलाई छै बनाइएको छ, तर के छ त न छुट्टै थप्यौँ नि हामीले अकरण बनाउनको लागि। अब अकरणबाट करण बनाउँदाखेरिमा यो नलाई हामीले हटाउनु पर्यो। त्यसकारणले के छ भने अब यो न सबैभन्दा मुख्य कुरा करण र अकरणमा हामीले बुझ्नुपर्ने कुरा भनेको नै के छ त, अकरण वाक्यमा अकरण जनाउने न अक्षरको प्रयोग भएको हुन्छ, गर्नै पर्छ त्यो चाहिँ करणलाई अकरण बनाउँदा। र अकरणलाई करण बनाउँदाखेरिमा त्यो नकारात्मक अर्थ दिने न जुन हुन्छ त्यसलाई चाहिँ हामीले हटाउनुपर्छ, यो हामीले बुझ्नुपर्छ। त यो भन्न खोजेको कुरा के हो भने विद्यार्थीहरूको बुझाइमा अलिकति हामीले फेला पारेको समस्या कहाँनिर छ भने उल्टो अर्थ आउने बित्तिकै यो अकरण हो र करण हो भन्ने अर्थमा विद्यार्थीहरूले बुझ्ने गरे पाइएको छ। जस्तो ऊ
असल छ भन्ने वाक्य छ र अनि आएर ऊ खराब छ भन्ने वाक्य छ अर्को चाहिँ ल हेर्नुहोस् ऊ असल छ यसको उल्टो अर्थ के हुन्छ त ऊ खराब छ त भनेपछि ऊ असल छको अकरण ऊ खराब छ हो विद्यार्थीको बुझाइ यस्तो हुन्छ हामीले धेरै यो चाहिँ नि अधिकांश विद्यार्थीहरूको यो फेला पारेका छौँ ऊ असल छ करण हो ऊ खराब छ त्यसको चाहिँ अकरण हो यसरी नै बनाउने र यसरी नै बुझ्ने चाहिँ परिपाटी छ तर यो बुझाइ गलत छ किन गलत छ भन्दा अघि हामीले करण र अकरणको जुन क्रियापदको चर्चा गरेका थियौँ के छ त करण क्रियापदमा न हुँदैन त्यसले सकारात्मक अर्थ दिन्छ र त्यसलाई अकरण बनाउँदा हामीले क्रियापदमा न थप्नुपर्छ भनेको छौँ हामीले यहाँ न कहाँ छ त यहाँ ऊ असल छ यहाँ पनि छ भन्ने सकारात्मक अर्थ दिएको छ ऊ खराब छ भन्दाखेरि पनि के दिएको छ त क्रियापद छ नै छ नि यहाँ पनि क्रियापद छ यहाँ पनि क्रियापद छ त भनेपछि यहाँ कहाँनिर अकरण छ त अकरण नै छैन यहाँ चाहिँ त्यस कारणले ऊ असल छ भन्ने पनि करण वाक्य हो र ऊ खराब छ भन्ने पनि के हो त करण वाक्य नै यो दुईटै करण वाक्य छन् यहाँ चाहिँ त्यस कारणले यसरी चाहिँ नि शब्द परिवर्तन गरेर अर्थ चाहिँ नि उल्टो अर्थ लगाउँदैमा त्यो चाहिँ अकरण हुँदैन त अकरण बनाउनलाई हामीले के गर्नु पर्यो त क्रियापदमा न थप्नु पर्यो भनेपछि ऊ असल छ को अकरण के हुन्छ त ऊ असल छैन बनाउनु पर्यो अनि बल्ल यो वाक्य अकरण भयो त्यस्तै ऊ खराब छ पनि करण हो र यसलाई अकरण बनाउँदाखेरिमा ऊ खराब छैन बनाउनु पर्यो अनि मात्रै वाक्य चाहिँ नि अकरण हुन्छ क्रियापदमा नथपिकन वाक्य अकरण हुँदैन यो चाहिँ कन्सेप्ट विद्यार्थीहरूले एकदमै चाहिँ बुझ्नुपर्ने हुन्छ र यो बुझ्यौँ भने हामी करण अकरणका धेरै कुरा चाहिँ नि गर्न सक्छौँ एउटा महत्त्वपूर्ण पक्ष चाहिँ यो हो अब हामीले नथप्ने भन्यौँ हैन करण वाक्यलाई अकरण बनाउँदा क्रियापदमा नथप्ने भन्यौँ त्यो नथप्ने कुरा के हुन्छ भने क्रियापद अनुसार फरक फरक ठाउँमा थप्नुपर्छ है केही क्रियापदहरूको अकरण बनाउँदा सुरुमा नथपिन्छ त केही क्रियापदहरूको बिचमा नथपिन्छ र केही क्रियापदहरूको चाहिँ अन्त्यमा नथपिन्छ अब कस्तो क्रियापदको सुरुमा नथप्ने कस्तोको चाहिँ बिचमा नथप्ने कस्तोको चाहिँ अन्त्यमा नथप्ने भन्ने कुरा पनि हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ जस्तो तिमी गृह कार्य गर वाक्य दिएको छ तिमी गृह कार्य गर अब हामीले करण अकरण थाहा पाउने कहाँबाट भनेका छौँ त क्रियापदबाट भनेका छौँ क्रियापदबाट थाहा पाइन्छ अन्य शब्दबाट चाहिँ करण अकरण थाहा हुँदैन त क्रियापदले सकारात्मक अर्थ दिएको छ कि नकारात्मक अर्थ दिएको छ भन्ने हामीले बुझ्नुपर्छ त भनेपछि तिमी गृह कार्य गर गर भनेको क्रियापदले के दियो त गर्नुपर्ने भन्ने सकारात्मक अर्थ दियो त्यस कारणले चाहिँ यो करण हो अब यसलाई हामीले अकरण बनाउनु पर्यो भने के गर्नु पर्यो तिमी गृह कार्य अब गरलाई नथप्नु पर्यो न कहाँ थप्नु पर्यो नगर अगाडि थप्नु पर्यो यसरी अगाडि नथप्नुपर्छ पछाडि नथप्यो भने गर न भन्छ अब यो गर न भनेर यो अकरण हुन्छ हुँदैन हैन त्यस कारणले के छ त यसलाई हामीले अगाडि नथप्नु पर्यो भनेपछि यो कस्तो वाक्यको संरचना हो त तिमी गृह कार्य गर भनेको कस्तो संरचना हो पढिसकेका छौँ हामीले यो चाहिँ यो के हो त आज्ञार्थक वाक्य हो हैन कुनै हामीले चाहिँ क्रियाको भाव पढ्दाखेरिमा पढिसकेका छौँ यो चाहिँ आज्ञार्थक वाक्य हो यो गर भनेको छ हैन काम अराउने काम भएको छ त्यहाँ चाहिँ त भनेपछि आज्ञार्थक क्रियापद यदि छ भने त्यस्तो आज्ञार्थक क्रियाको अकरण बनाउँदा हामीले क्रियापदको अगाडि नथप्नुपर्छ सबै आज्ञार्थक क्रियामा अगाडि नथप्नुपर्छ गर नगर जाऊ नजाऊ हैन पढ्नुहोस् नपढ्नुहोस् हैन लेख नलेख जा नजा बस नबस सबै खालका हैन यदि त्यो वाक्यको क्रियापद चाहिँ आज्ञार्थक छ भने त्यस्तो क्रियापदलाई अकरण बनाउँदाखेरिमा क्रियापदको अगाडि नथप्नुपर्छ हैन यो एउटा चाहिँ र दोस्रो के छ अर्को उनी ठुला मान्छे बनुन् अब यो वाक्यको संरचना उनी ठुला मान्छे बनुन् बनुन् भने के न त दुईटा अक्षरको प्रयोग भएको छ तर बनुन् भने के त सकारात्मक अर्थ हो हैन सकारात्मक अर्थ दिएको छ त्यसकारणले यो क्रियापद
करण क्रिया हो। अब यो करण क्रियालाई अकरण बनाउँदाखेरिमा हामीले के बनाउन सक्छौँ? उनी ठुला मान्छे नबनुन् बनाउनु पर्ने हुन्छ। भनेको अर्थ न कहाँ थपियो? अगाडि थपियो। अब यो वाक्यको संरचना के हो त? उनी ठुला मान्छे बनुन् भनेको वाक्यको संरचना के हो त? इच्छार्थक वाक्य हो यो। त इच्छार्थक वाक्य दिएको छ भने इच्छार्थक वाक्यको क्रियापदलाई हामीले अकरण बनाउँदा पनि सुरुमै नथप्नुपर्छ। सबै इच्छार्थक वाक्यको चाहिँ नि उनी ठुलो मान्छे बनुन्, उनी नबनुन्। तपाईँ घर जानुहोस् भनेको छ भने तपाईँ घर नजानुहोस्, हैन? तिमी असल मान्छे बने भनेको छ भने तिमी असल मान्छे नबने, हैन? ऊ घर जाओस् भनेको छ भने ऊ घर नजाओस्, यसरी, हैन? त भनेपछि के छ त? सबै प्रकारका इच्छार्थक वाक्यहरूको अकरण बनाउँदाखेरिमा अगाडि नथपिन्छ। है, के भयो? आज्ञार्थक वाक्य, इच्छार्थक वाक्य। र अर्को एक प्रकारको वाक्य छ हामी घरमै बसौँला। यो वाक्यको संरचना के छ? बसौँला भन्ने क्रियापद छ। यो क्रियापदले सकारात्मक अर्थ दिएको छ, करण वाक्य हो। त यो क्रियापदको संरचना के हो त? सम्भावनार्थ हो। त सम्भावनार्थ क्रिया छ यहाँ चाहिँ। त सम्भावनार्थ क्रियालाई पनि हामीले अकरण बनाउनु पर्यो। कसरी बनाउँछौँ यसलाई? हामी घरमै के हुन्छ त? नबसौँला भन्छ। हामी घरमै नबसौँला भनेपछि बसौँलालाई अकरण बनाउँदा नबसौँला कहाँ थपियो? अगाडि नथपियो। त भनेपछि जति पनि सम्भावनार्थ क्रिया हुन्छन्, सम्भावनार्थ क्रियालाई पनि अकरण बनाउँदाखेरिमा अगाडि नै नथप्नुपर्छ हामीले। बसौँला, बसौँ नबसौँला, हैन? जाउँला, नजाउँला, जालास, नजालास, हैन? तपाईँ खेल्नु होला, तपाईँ नखेल्नु होला। जति पनि सम्भावनार्थ क्रिया छन् ती सबै सम्भावनार्थ क्रियाहरूलाई अकरण बनाउँदाखेरिमा चाहिँ अगाडि नथप्नुपर्छ। यी तीन प्रकारका, हैन? इच्छार्थ, आज्ञार्थ र सम्भावनार्थ। यी क्रियापदहरूलाई अकरण बनाउँदाखेरिमा हामीले क्रियापदको सुरुमा नथप्नुपर्छ। त्यो चाहिँ नै ध्यान दिनु पर्यो। अब बीचमा नथप्नुपर्ने क्रियापदहरू हुन्छन् केही, अब हैन? बीचमा नथप्नुपर्ने जस्तो वाक्य हेर्नुहोस्, उनीहरू घुम्न गएछन्, हैन? एउटा वाक्यको संरचना छ, यसमा गएछन् भन्ने क्रियापद छ। त गएछन् भन्ने क्रियाले के जनाउँछ? सकारात्मक अर्थ दिन्छ, गए भन्ने अर्थ दिन्छ। त्यस कारणले गर्दा यो क्रियापद के हो त? करण क्रियापद हो। अब यो वाक्यलाई हामीले अकरण बनाउँदाखेरिमा के बनाउँछौँ? उनीहरू घुम्न, विद्यार्थीले कसरी बनाउँछ? गएनन् बनाउँछन्। अधिकांश विद्यार्थीले लेखेको यसरी पाउँछौँ हामी चाहिँ। अधिकांश विद्यार्थीले उनीहरू घुम्न गएछन् भनेको छ, उनीहरू घुम्न गएनन्, अकरण भयो यो वाक्य चाहिँ। तर यो क्रियापद लेखाइ गलत छ। यसरी लेखेर यो अकरण हुँदैन। किनभने गएछन् भनेको के हो त? भूतकालको पढेका थियौँ हामीले, भूतकालका पक्षहरू सामान्य, अपूर्ण, पूर्ण, अज्ञात र अभ्यस्त भनेको यो के हो? अज्ञात भूत हो। त अज्ञात भूतकालको क्रियापदलाई अकरण बनाउँदा बीचमा नथप्नुपर्छ। के बनाउनु पर्यो? गए न छन् बनाउनु पर्यो यसलाई। हेर्नुहोस्, यो न बीचमा, यो न हटायो भने के हुन्छ? गएछन् हुन्छ नि। गएछन्, गएछन् करण क्रियापद भयो, गएनछन् अकरण क्रियापद भयो, हैन? भनेपछि जति पनि यो भूतकालको चाहिँ अज्ञात पक्षका क्रियापद छन् ती सबै क्रियापदलाई अकरण बनाउँदाखेरिमा बीचमा नथप्नुपर्छ। गएछन्, गएनछन्, हिँडेछन्, हिँडेनछन्, जानु भएछ, जानु भएनछ, हैन? बनाएछन्, बनाएनछन्। यसरी सबै अज्ञात भूतकालका क्रियापदहरूलाई अकरण बनाउँदाखेरिमा बीचमा नथप्नुपर्छ, हैन? त्यसकारणले अज्ञात भूत भनेर हामीले चाहिँ सम्झनु पर्यो र त्यसलाई अकरण बनाउँदा बीचमा नथप्नुपर्छ। त्यस्तै अर्को संरचना छ एउटा,
हामी सिनेमा हेर्थ्यौँ। हामी सिनेमा हेर्थ्यौँ भन्ने जुन क्रिया छ यो क्रियाले के जनाउँछ? सकारात्मक अर्थ दिन्छ। त्यसकारणले करण वाक्य हो। अब हेर्थ्यौँ भनेको वाक्यको संरचना जुन क्रियापदको संरचना छ यो कुन कालको हो त? अभ्यस्तभूत। अभ्यस्तभूत हो यो। थ्यौँ लगाएपछि थ्योका विभिन्न रूप लगाउँदा अभ्यस्तभूत बन्छ भनेर हामीले पढिसकेका छौँ। हामी सिनेमा हेर्थ्यौँ, यसलाई हामीले अकरण बनाउँदा के हुन्छ? हामी सिनेमा हेर्दैनथ्यौँ हुन्छ। हामी सिनेमा हेर्दैनथ्यौँ। कहाँ थपियो? न बिचमा थपियो है। अब यो लेख्दाखेरिमा असाध्यै ध्यान दिनुपर्छ है फेरि। तर अधिकांश केही यो संरचना बुझेका विद्यार्थीहरूले पनि कसरी लेख्छन्? हेर्दैनथ्यौँ भनेर लेख्छन्। यसरी आदि नलेख्छन्, यसरी लेख्छन् होइन। हेर्थ्यौँ हेर्दैनथ्यौँ, गर्थ्यौँ गर्दैनथ्यौँ, पढ्थ्यौँ पढ्दैनथ्यौँ, यसरी आदि नलेखिएको हुन्छ है। आदि नलेखेर अकरण हुँदैन। अकरण बनाउने जुन न हामीले प्रयोग गर्छौँ क्रियापदमा त्यो पुरा न नै प्रयोग गर्नुपर्छ। आदि न प्रयोग गर्नु पाइँदैन, हुँदैन होइन, त्यो गलत हुन्छ। त्यस कारणले यो र बोलीचालीमा के छ भने हाम्रो अभ्यस्तको चाहिँ पछाडि न लगाएर बोलीचालीमा प्रयोग गर्छौँ हामीले। हामी सिनेमा हेर्थ्यौँलाई के बनाउँछौँ हामी बोलीचालीमा? हामी सिनेमा हेर्थेनौँ भनेर प्रयोग गर्छौँ हामी। अधिकांश हाम्रो नेपालीहरूको त्यसरी प्रयोग। हामी गर्थ्यौँ गर्थेनौँ, पढ्थ्यौँ पढ्थेनौँ, ऊ विद्यालय जान्थ्यो ऊ विद्यालय जान्थेन, यसरी प्रयोग गर्छौँ हामी चाहिँ। बोलीचालीमा यसरी प्रयोग गर्ने प्रचलन छ। तर त्यो के छ त? त्यसरी प्रयोग गर्नु गलत हुन्छ। त्यसरी लेखेर हामीले चाहिँ नि यो हामी सिनेमा हेर्थ्यौँलाई हामी सिनेमा हेर्थेनौँ बनाएर चाहिँ बोलीचालीमा त प्रयोग हुन्छ। हामी हेर्थ्यौँ हामी हेर्थेनौँ, तर यसरी चाहिँ लेख्न पाइँदैन। किन व्याकरणको नियमले के भन्छ भन्दाखेरिमा अभ्यस्त भूतकालको क्रियापदलाई अकरण बनाउँदा बिचमा नै नथप्नुपर्छ। त्यस कारणले जान्थ्यौँ जाँदैनथ्यौँ, पढ्थ्यौँ पढ्दैनथ्यौँ, जानुहुन्थ्यो जानुहुन्नथ्यो होइन, लेख्थे लेख्दैनथे, यसरी चाहिँ नि बिचमा नथपेर अकरण बनाउनु पर्ने हुन्छ। यी बिचमा नथप्ने यिनै दुईटा प्रकारका वाक्यहरू क्रियापदहरू हुन्छन्, अज्ञातभूत र अभ्यस्तभूत होइन। अगाडि नथप्ने तीनवटा भन्यौँ हामीले, आज्ञार्थ, इच्छार्थ, सम्भावनार्थ। त्यसबाहेक अरू जुन कालपक्ष हामीले पढ्छौँ, कालपक्षका चाहिँ सामान्य, अपूर्ण, पूर्ण, यो तीनवटा चाहिँ जुन हुन्छ त्यो भूतकालको पनि वर्तमानकालको पनि भविष्यकालको पनि त्यस्ता खालका वाक्यहरूलाई क्रियापदलाई अकरण बनाउँदा चाहिँ हामीले पछाडि नथप्नुपर्छ। जस्तो म घर जान्छु भन्ने वाक्य छ भने यो जान्छु क्रियापद छ, यसले सकारात्मक अर्थ दिएको छ। यसलाई अकरण बनाउँदा म घर जान्न हुन्छ होइन। जान्न नथपियो नि, पछाडि नथपियो यहाँ चाहिँ हामीले है। म घर जान्छु म घर जान्न, यो के हो त? सामान्य वर्तमान हो। सामान्य वर्तमानकालका सबै क्रियापदहरू है, जुनसुकै कर्ता भयो भने सबै क्रियापदहरूलाई हामीले अकरण बनाउँदा पछाडि नथपिन्छ। त्यस्तै अपूर्ण, यसैलाई म घर जाँदैछु भनेर दिएको छ भने यसलाई हामीले के बनाउनु पर्यो? म घर जाँदै छैन बनाउनु पर्यो। पछाडिको चाहिँ नि है सहायक क्रियामा हामीले चाहिँ अकरण बनाउनु पर्छ। म घर जाँदैछु म घर जाँदै छैन, छुलाई छैन बनाउनु पर्यो। त्यस्तै गरेर पूर्ण पक्ष छ भने पनि म घर गएको छु, पूर्ण पक्षको दिएको छ भने पनि यसलाई अकरण बनाउँदा म घर गएको छैन, गएको छु गएको छैन, पछाडि सबभन्दा अन्तिममा चाहिँ नथप्छौँ हामीले चाहिँ। यो वर्तमान कालका बनायौँ हामीले। भूतकालमा पनि त्यही हो। म घर गएँ भनेर दिएको छ भने के बनाउनु पर्यो? गएँ सामान्य भूतकाल छ भने यसलाई अकरण बनाउँदाखेरिमा गइन बनाउनु पर्यो हामीले, पछाडि नथप्नु पर्यो। त्यस्तै गरेर म घर जाँदै थिएँ छ भने म घर जाँदै थिइनँ, पछाडि नै नथप्नु पर्यो। म घर गएको थिएँ पूर्ण भूतकाल छ भने पनि म घर गएको थिइनँ भनेर बनाउनु पर्यो। त भविष्यमा नि त्यही हुन्छ। म घर जानेछु छ भने म घर जाने छैन, म घर जाँदै हुनेछु छ भने म घर जाँदै हुने छैन। यसरी चाहिँ हामीले जुन कालपक्ष हामीले पढेका छौँ होइन, वर्तमान
भूत र भविष्यकालको सामान्य अपूर्ण र पूर्ण पक्षका क्रियापद छन् भने ती क्रियापदहरूलाई अकरण बनाउँदाखेरिमा चाहिँ हामीले क्रियापदको अन्त्यमा न थप्नुपर्छ। यो कहाँनिर नथप्ने अकरण बनाउँदाखेरिमा भन्ने कुरा हामीले चाहिँ छलफल गऱ्यौँ। अब अकरणलाई करण बनाउनु छ भने त्यो नलाई हटाउनुपर्छ हामीले चाहिँ, त्यो कुरा पनि हामीले सँगसँगै बुझ्नुपर्छ। यो एउटा चिज भयो। र अर्को करण अकरणमा के छ भने दोहोरो अकरण भन्ने छ एउटा। दोहोरो अकरण भनेको के भन्दाखेरिमा यदि कुनै वाक्यमा दुईटा क्रियापद प्रयोग भएका छन् भने हामीले त्यसलाई अकरण बनाउँदाखेरिमा दुईटै क्रियापदलाई अकरण बनाउनुपर्छ। भनेको वाक्यमा जतिवटा क्रिया, किनभने अकरण बनाउने भन्ने साथ हामीले के भन्यौँ त, क्रियापदलाई अकरण बनाउने भन्यौँ, क्रियापदमा नथप्ने भन्यौँ। त त्यस अर्थमा जतिवटा क्रियापद छन् ती सबै क्रियापदलाई अकरण बनाउनुपर्छ। किनभने वाक्यमा दुईटा तीनटा क्रियापद पनि हुन्छन् नि। किनभने योभन्दा अगाडि मात्रै हामीले छलफल गरेका थियौँ मिश्र वाक्य संयुक्त वाक्य भनेर चाहिँ। त मिश्र वाक्यमा संयुक्त वाक्यमा के हुन्छ, कम्तीमा दुईटा क्रियापद हुन्छ। त भनेपछि त्यस्तो वाक्यलाई अकरण बनाउँदा हामीले के गर्नु पर्यो त, त्यहाँ भएका जति क्रियापद छन् ती सबै क्रियापदलाई हामीले अकरण बनाउनुपर्छ। जस्तो यो वाक्य हेर्नुहोस्, जब पानी पर्यो तब बाटो हिलो भयो। यहाँ दुईटा वाक्य छन् हैन, दुईटा वाक्यलाई हामीले संयोजकले जोडेका छौँ, जब तब। त्यस कारणले गर्दाखेरि मिश्र वाक्यको संरचनामा छ, यहाँ एउटा क्रियापद छ, यहाँ अर्को क्रियापद छ, दुईटा क्रियापद छन्। अब यो वाक्यलाई हामीले अकरण बनाउनु पर्यो भने यो दुईटै क्रियापदलाई हामीले नथपेर अकरण बनाउनुपर्छ। भनेको जब पानी परेन, पर्योलाई परेन बनाउनु पर्यो, तब बाटो हिलो भयोलाई भएन बनाउनु पर्यो। हेर्नुहोस्, दुईटा क्रियापद छन्, त्यस कारणले यो दुईटै क्रियापदलाई हामीले चाहिँ अकरण बनायौँ। मिश्र वाक्य छ यो। त संयुक्त वाक्यमा पनि दुईटा हुन्छन् हैन, कम्तीमा पनि। म विद्यालय जान्छु र पढ्छु। यो वाक्यमा पनि के छ त, यो एउटा क्रियापद छ, यो अर्को क्रियापद छ र संयोजकले जोडिएको छ। त्यस कारणले चाहिँ यो संयुक्त वाक्यको संरचनामा छ। त यो वाक्यलाई पनि हामीले अकरण बनाउँदाखेरिमा के बनाउनु पर्यो, म विद्यालय जान्छुलाई अकरण बनाउने, जान्न र पढ्छुलाई पढ्दिन बनाउनु पर्यो। जान्छुलाई जान्न, पढ्छुलाई पढ्दैन हैन। त भनेको के छ त, दोहोरो अकरण भनेको दुई ठाउँमा अकरण गर्ने भने हो। यसको अर्थ जतिवटा क्रियापद प्रयोग भएको छ त्यतिवटा क्रियापदलाई अकरण बनाउनुपर्छ। दुईटा मात्रै होइन, कोही कोही वाक्यमा तीनटा पनि हुन सक्छन्। म विद्यालय जान्छु, पढ्छु र घर फर्कन्छु भन्ने पनि त वाक्य हुन्छ नि हैन। म विद्यालय जान्छु, पढ्छु र घर फर्कन्छु। त भनेपछि कतिवटा क्रिया प्रयोग भयो, जान्छु, पढ्छु, फर्कन्छु, तीनटा प्रयोग भएको छ। त अकरण बनाउनु पर्यो भने म विद्यालय जान्न, पढ्दिन र घर फर्किन्न, सबैलाई चाहिँ बनाउनु पर्यो। र अर्को दोहोरो अकरणको अर्को एउटा चाहिँ नि ठाउँ पनि छ। जस्तो हामीले चाहिँ भाव पढ्ने क्रममा सङ्केतार्थ भनेर पढेका थियौँ हामीले हैन। त सङ्केतार्थ वाक्यको पनि संरचना हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो सङ्केतार्थ हामीले कस्तो पढेका थियौँ त, तिमी आयौ भने रमाइलो हुन्छ, अथवा तिमी आएमा रमाइलो हुन्छ। यो वाक्य पनि तिमी आयौ भने रमाइलो हुन्छ, यो पनि सङ्केतार्थ वाक्यको संरचना हो हैन। तिमी आएमा रमाइलो हुन्छ, यो दुईटै
सङ्केतार्थ वाक्यका संरचना हुन्। यस्तो सङ्केतार्थ वाक्यमा के हुन्छ त कार्यकारण सम्बन्ध हुन्छ भनेर हामीले पढेका छौँ होइन। कार्यकारण सम्बन्ध हुन्छ र कार्यलाई कारणले सङ्केत गर्छ भनेको कार्य भयो भने कारण हुन्छ, कार्य भएन भने कारण भएन भने कार्य पनि हुँदैन भनेको अर्थ हो। त त्यस कारणले यस्तो खालको वाक्यमा हामीले अकरण बनाउँदाखेरिमा के छ त कारण भए कार्य हुन्छ भनेपछि चाहिँ नि यदि कार्य नहुनलाई के हुनु पर्छ कारण पनि नहुनु पर्यो नि त। त्यस कारणले यस्तोलाई अकरण बनाउँदा हामीले कार्य कारण दुईटैलाई अकरण बनाउनुपर्छ होइन। तिमी आएनौ भने बनाउनु पर्यो, आएनौ भने, आयौ भनेलाई आएनौ भने अनि रमाइलो हुँदैन बनाउनु। त्यस्तै गरी तिमी आएमा रमाइलो हुन्छलाई तिमी आएमालाई के बनाउनु पर्यो, तिमी नआएमा बनाउनु पर्यो। तिमी नआएमा रमाइलो हुँदैन बनाउनु पर्यो हामीले। तिमी नआएमा रमाइलो हुँदैन, आएमा रमाइलो हुन्छ, रमाइलो हुनलाई आउनु पर्यो। रमाइलो यहाँ रमाइलो हुने कार्य भयो भने यहाँ के भयो रमाइलो नहुने कार्य भयो। रमाइलो नहुने कार्यलाई के हुनु पर्यो त नआउनु पर्यो। त्यस कारणले दुईटाको सम्बन्ध, यो दुईटाको सम्बन्ध हामीले मिलाएन भने वाक्यले अर्थ दिँदैन क्या। अर्थ दिँदैन भनेको अर्थ जस्तो भन्यौँ नि हामीले पानी परे जाडो हुन्छ भनेको छ। अब यो पनि सङ्केतार्थ वाक्य हो। पानी पर्नु र जाडो हुनु दुईटा कुरा छ। हामीले पछाडि क्रिया मात्रै अकरण बनायो भने के हुन्छ त वाक्य भन्दा पानी परे जाडो हुँदैन होइन। यदि हामीले पछाडिको क्रियापदलाई मात्रै अकरण बनायो भने के हुने भयो त पानी परे जाडो हुन्छलाई पानी परे जाडो हुँदैन है। त यसले अर्थ दिएन नि त। पानी परे जाडो हुन्छ यो ठिक अर्थमा छ, पानी परेपछि जाडो हुन्छ सही छ यो चाहिँ नि। तर पानी परे जाडो हुँदैन भन्यो भने त अर्थ गलत भयो नि यहाँ चाहिँ। किनभने कारणले कार्यलाई सङ्केत नै गरेन यहाँ चाहिँ नि। त्यस कारणले गर्दाखेरि के बनाउनु पर्यो हामीले नपरे बनाउनु पर्यो अनि बल्ल के छ त यसले अर्थ दिन्छ। पानी परे जाडो हुन्छ भनेको अर्थ के पानी नपरे जाडो हुँदैन भने। त यस अर्थमा हामीले चाहिँ करण अकरणलाई बुझ्नुपर्छ र यो अनुसार हामीले परिवर्तन गर्नुपर्छ। यस्तो अवस्थालाई हामी दोहोरो अकरण भन्छ। अब करण अकरणमा मुख्य ध्यान दिनुपर्ने कुरा हामीले छलफल गऱ्यौँ। कहाँ रहेछ त के रहेछ त क्रियापद हो रहेछ र क्रियापदलाई नै हामीले अकरण गर्नुपर्ने रहेछ र क्रियापदलाई अकरण गर्दाखेरि के गर्नुपर्ने रहेछ त क्रियापदको सुरुमा बिचमा अथवा अन्त्यमा कहीँ न कहीँ नथप्नुपर्छ होइन। मुख्य कुरा चाहिँ हामीले यो ध्यान दिनुपर्छ र जतिवटा क्रियापद छन् ती सबैमा चाहिँ अकरण बनाउनुपर्छ नथप्नुपर्छ। अब अर्को अलिकति सामान्य अवस्था के छ भने केही यस्ता शब्दहरू हुन्छन् वाक्यमा प्रयोग भएका जुन शब्दहरूले चाहिँ करण अर्थ दिन्छन् अथवा अकरण अर्थ दिन्छन्। त्यस्ता शब्दहरू प्रयोग भएका छन् भने त्यस्तो वाक्यलाई करण अथवा अकरण गर्दा त्यो शब्दलाई नै परिवर्तन गर्नुपर्ने हुन्छ। क्रियापद त परिवर्तन गर्नुपर्छ नै होइन। त्यसो बाहेक हामीले त्यो क्रियापद मात्रै परिवर्तन गर्दाखेरिमा त्यो वाक्य पूर्ण अकरण हुँदैन। किनभने त्यहाँ करण चाहिँ नि के भन्छ जनाउने शब्दको पनि प्रयोग भएको हुन्छ। त्यस्तो अवस्थामा त्यस्तो शब्दलाई पनि परिवर्तन गर्नुपर्ने हुन्छ। केही शब्द हुन्छन् जस्तो आज निकै गर्मी छ। यहाँ जस्तो वाक्य छ आज निकै गर्मी छ भन्ने वाक्य छ। त हामीले सामान्यतया के गर्ने भन्यौँ क्रियापदलाई अकरण बनाउने भन्यौँ। आज निकै गर्मी छैन के बनायौँ हामीले आज निकै गर्मी छ भन्ने वाक्य दिएको छ। अब छ भन्ने क्रियापद छ त्यसलाई हामीले अकरण बनायौँ छैन बनायौँ। तर अर्थ हेरौँ त हामीले के दियो यसले आज निकै गर्मी छ लाई आज निकै गर्मी छैन बनाउँदाखेरि के हुन्छ निकै गर्मी छैन भने कि पूर्ण अकरण अर्थ दिएको छैन यसले। निकै गर्मी छैन भनेको अलिअलि गर्मी छ भन्ने अर्थ हो नि त होइन। त्यस कारणले वाक्य पूर्ण अकरण भएन। निकै गर्मी छ धेरै गर्मी छ भन्ने अर्थ भयो। निकै गर्मी छैन भनेको धेरै चाहिँ गर्मी छैन भनेको अलिअलि गर्मी छ भन्ने अर्थ भयो। त्यस कारणले गर्दा यसले पूर्ण अकरण अर्थ दिएर भनेको अर्थ यो निकै भन्ने जुन शब्द छ यो करण अर्थ दिने शब्द हो। त भनेपछि यो शब्दलाई नै हामीले परिवर्तन गर्नु पर्यो। अब अकरण बनाउँदाखेरिमा निकैलाई के बनाउनु पर्यो पटक्कै अथवा कति पनि। हेर्नुहोस् त अब वाक्य पढ्नुहोस् त आज पटक्कै गर्मी छैन आज कति पनि गर्मी छैन के अर्थ दियो यसले
पूर्ण अकरण दियो। निकै गर्मी छ, पटक्कै गर्मी छैन। त भनेपछि बल्ल वाक्य के भयो त? पूर्ण अकरण भयो। हैन, यस्ता शब्दहरू हुन्छन् जस्तो ऊ सधैँ विद्यालय जान्छ। यो वाक्यमा पनि हामीले हेऱ्यौँ भने ऊ सधैँ विद्यालय जान्छ, हैन, सधैँ जान्छ भन्यो नि हामीले। त्यस कारणले सधैँ भन्ने जुन शब्द यहाँ प्रयोग भएको छ यसले करण अर्थ दिन्छ। अब यसलाई हामीले ऊ सधैँ विद्यालय जाँदैन भन्यो भने के अर्थ हुन्छ? म सधैँ विद्यालय जान्न भनेको अर्थ कहिलेकाहीँ त विद्यालय जान्छु भन्ने अर्थ लाग्छ त्यसले चाहिँ, हैन। त्यस कारणले पूर्ण अकरण बनाउनु पर्यो। हामी सधैँलाई के बनाउनु पर्यो? कहिल्यै बनाउनु पर्यो। ऊ कहिल्यै विद्यालय जाँदैन बनाउनु। अनि बल्ल के भयो त? कहिल्यैले अकरण अर्थ दियो। त ऊ कहिल्यै विद्यालय जाँदैन भनेर दियो भने के गर्नु पर्यो त? हामीले ऊ कहिल्यै विद्यालय जान्छ भनेर अर्थ दियो? दिएन नि। किनभने यो कहिल्यै भनेको अकरण जनाउने शब्द हो। त करण बनाउँदा यसलाई पनि परिवर्तन गर्नु पर्यो हामीले। ऊ कहिल्यै विद्यालय जाँदैन भन्यो भने ऊ सधैँ विद्यालय जान्छ भनेर बनाउनु पर्यो हामीले। त्यस्तै म जे पनि खान्छु, म जे पनि खान्छु भनेको छ भने यसलाई अकरण बनाउँदा के बनाउनु पर्यो? म जे पनि भनेको के हो? करण जनाउने अर्थ। म जे पनि खाँदिनँ भने केही चिज खान्छु केही चिज खाँदैन भन्ने अर्थ हुन्छ। त्यस कारणले म जे पनि खान्न भनेर बनाउँदाखेरि त्यसले पूर्ण अकरण भएन। त जे पनि यसलाई परिवर्तन गर्नु पर्यो, म केही पनि बनाउनु पर्यो। खान्न। अब बल्ल यो वाक्य के भयो त? अकरण भयो। म केही पनि खान्न, पूर्ण अकरण भयो चाहिँ, हैन। त्यस्तै सबै विद्यार्थी आए, सबै विद्यार्थी आए। यसलाई अकरण बनाउँदा सबै विद्यार्थी आएनन् बनायो भने के हुन्छ? सबै विद्यार्थी आएनन् भनेको अर्थ के? केही विद्यार्थी आए केही विद्यार्थी आएनन्, त्यो अर्थ लाग्छ त्यसको चाहिँ। त्यस कारणले वाक्य पूर्ण अकरण भएन। त्यस कारणले सबै भन्ने शब्द यो करण जनाउने शब्द हो। यसलाई हामीले परिवर्तन गरौँ। सबैलाई के बनाउने? कुनै बनाउने। कुनै विद्यार्थी आएलाई आएनन् बनाउने। अब बल्ल वाक्य के भयो त? अकरण भयो। त्यस कारणले यस्ता शब्दहरूको प्रयोग भएको छ कि छैन त हामीले चाहिँ करण अकरण बनाउने वाक्यमा भन्ने कुरा हामीले हेर्नुपर्छ। प्राय गरेर हामीले जाँचमा यस्ता शब्द प्रयोग गरेर दिएको हुन्छ। किनभने करण अकरणमा त क्रियापद मात्रै बुझेर भएन, यो पनि बुझ्नु पर्यो, यो पनि बुझिया छ कि छैन विद्यार्थीले भन्ने कुरा ध्यान दिनुपर्ने हुन्छ। त्यसैले प्रायःजसो हामीलाई चाहिँ यस्ता खालका शब्दहरूको प्रयोग गरिएका वाक्य नै हामीलाई दिएका हुन्छन्। त्यस कारणले विशेष तनाखो हुनुपर्छ विद्यार्थीहरूले। जस्तो निकै दिएको छ भने कति पनि बनाउनु पर्यो। त्यस्तै जो दिएको छ भने कोही, हैन, जो पनि जान्छ भनेर दियो भने के बनाउनु पर्यो? कोही पनि जाँदैन बनाउनु पर्यो त्यसलाई चाहिँ, हैन। जो पनि पढ्छ भनेर दियो भने कोही पनि पढ्दैन बनाउनु पर्यो। जो दिएको छ भने कोही बनाउनु पर्यो। त्यस्तै जे दिएको छ भने पनि केही बनाउनु पर्यो। यहाँ जस्तो मैले बनाएको छौँ, म जे पनि खान्छु, म केही पनि खान्न। त म केही पनि खान्न भनेर दिएको छ भने म जे पनि खान्छु बनाउनु पर्यो त्यसलाई चाहिँ नि। त्यस्तै गरेर सबैले दिएको छ भने कसैले बनाउनु पर्यो। सबैले गृह कार्य गरे भनेर दिएको रहेछ भने कसैले गृह कार्य गरेनन् बनाउनु पर्यो, हैन। सबैले गरेनन् भन्यो भने त के हुन्छ? केहीले गरे केहीले गरेनन् भन्ने अर्थ हुन्छ। त्यस्तै गरेर चाहिँ नि सबै भनेर दियो भने कोही बनाउनु पर्यो। सबै विद्यार्थी आए कोही विद्यार्थी आएनन्। त्यस्तै गरेर जता दिएको छ भने कतै, जस्तो ऊ जता पनि जान्छ भन्यो। ऊ जता पनि जान्छलाई अकरण बनाउँदा ऊ कतै पनि जाँदैन। त्यस कारणले जतालाई के बनाउनु पर्यो? कतै बनाउनु पर्यो। त्यस्तै गरेर असाध्यै चौपट्टै भनेर दिएको छ भने त्यस्तोलाई पटक्कै कति पनि बनाउनु पर्यो। आज असाध्यै गर्मी छ भन्यो भने आज पटक्कै गर्मी छैन, हैन। ऊ असाध्यै राम्री छे भन्यो भने ऊ पटक्कै राम्री छैन अथवा कति पनि राम्री छैन भनेर बनाउनु पर्यो त्यसलाई चाहिँ। त्यस्तै गरेर जहाँ पनि, ऊ जहाँ पनि जान्छ भनेर दियो भने ऊ कहीँ पनि जाँदैन बनाउनु पर्यो। जहाँ पनि दिएको छ भने कहीँ पनि बनाउनु पर्यो। त्यस्तै जोसुकै भनेर दियो भने कोही पनि बनाउनु पर्यो त्यसलाई पनि, जोसुकै, हैन। जोसुकै आउन सक्छ भनेर वाक्य दिएको रहेछ भने कोही पनि आउन सक्दैन भनेर बनाउनु पर्यो। जोसुकैलाई कोही पनिमा परिणत गर्नु पर्यो। त्यस्तै जुन पनिलाई केही पनि बनाउनु पर्यो, हैन। जुन पनि चल्छ भन्यो भने केही पनि चल्दैन भनेर बनाउनु पर्यो त्यसलाई चाहिँ। त्यस्तै गरेर जता पनि भनेर भन्यो भने कतै पनि बनाउनु पर्यो हामीले, हैन।
म जता पनि जान्छु, म कतै पनि जान्न। यस्ता खालका शब्दहरू यदि वाक्यमा प्रयोग भएका छन् भने ती शब्दलाई समेत परिवर्तन गरेर हामी चाहिँ करण वाक्यलाई अकरण र अकरण वाक्यलाई करण बनाउन सक्छौँ। त यति चिज विद्यार्थी भाइ बहिनीहरूले ख्याल गर्नुभयो, ध्यान दिनुभयो भने हामी करण वाक्यलाई अकरण र अकरण वाक्यलाई करण बनाउन सक्छौँ है। अब अलिकति यहाँनिर व्याकरणमा परिवर्तन, बेला बेला व्याकरण भनेको त हामीले भनिहाल्यौँ भाषा होइन। भाषा भनेको सञ्चारको माध्यम हो, त्यो हामीले अगाडि नै चर्चा गरिसकेका छौँ। अब त्यस कारणले गर्दा सञ्चारको माध्यम भएको हुनाले के हुन्छ, त्यो परिमार्जन हुँदै जान्छ। भाषा सुरुमा जुन रूपमा विकास भयो अहिले त्यही रूपमा छैन नि, त्यहाँ बिस्तारै परिमार्जन हुँदै परिवर्तन हुँदै हुँदै नयाँ रूपमा हामीले चाहिँ आइराखेको देखिया छौँ। जसरी भाषा बदलिँदै जान्छ त्यो भाषालाई शुद्ध गर्ने व्याकरण पनि बदलिँदै जान्छन् होइन। त्यस कारणले गर्दाखेरिमा व्याकरणमा पनि व्यापक सुधारहरू भएका छन्, परिवर्तन भएका छन्। पुरानो नियममा अलिकति केही परिवर्तनहरू भएको हामीले देखिया छौँ। त्यस कारणले गर्दाखेरिमा एउटा कुरा के छ भने यो करण अकरणको सन्दर्भमा सुरुमा पहिलेको व्याकरणमा के थियो भने यदि ध्रुव सत्य कुराहरू दिएको छ भने, त्यस्तो वाक्य दिएको छ भने त्यस्तोलाई अकरण बनाउँदाखेरिमा चाहिँ अर्थ नबिगारिकन अकरण बनाउनुपर्छ भन्ने मान्यता थियो, प्रचलन थियो होइन। तर पछिल्लो समयमा चाहिँ के छ भने संशोधन भएको छ त्यो पनि व्याकरणको नियममा, किनभने हामीले यहाँ के पढिराखेका हो त करण अकरण पढिराखेका हो। अर्थसँग भन्दा पनि हामीले क्रियापद करण भयो कि भएन, अकरण भयो कि भएन भन्ने कुरामा ध्यान दिने हो। त्यस कारणले गर्दाखेरिमा अर्थलाई त्यति ध्यान दिनु जरुरत पर्दैन भन्ने खालका पनि व्याकरणविदहरूको चाहिँ त्यो खालको रायहरू विचारहरू पनि आए। त्यस कारणले गर्दाखेरिमा त्यहाँ अलिकति होइन पहिले चाहिँ अनिवार्य रूपमा जस्तो ध्रुव सत्य कुरा भनेको के, पृथ्वी गोलो छ, सूर्य पूर्वबाट उदाउँछ, आगोले पोल्छ, यस्ता वाक्यहरू हुन्छन्। यी वाक्य के हुन्, ध्रुव सत्य हुन्। पृथ्वी गोलो छ, गोलो छ नि पृथ्वी होइन। सूर्य पूर्वबाट उदाउँछ, जहाँ पनि सूर्य पूर्वबाटै उदाउँछ, आगोले पोल्छ, सत्य वाक्य हुन्, ध्रुव सत्य कुराहरू छन्। त यस्तो वाक्यलाई हामीले अकरण बनाउँदाखेरिमा क्रियापदलाई अकरण पनि बनाउनुपर्छ र अर्थ पनि बिग्रन हुँदैन भन्ने थियो होइन अगाडिको नियममा चाहिँ। त्यस कारणले यस्तो वाक्यलाई हामीले अकरण बनाउँदा दोहोरो अकरण गर्नुपर्थ्यो होइन। दोहोरो अकरण गरेर हामीले अकरण बनाउँथ्यौँ। पृथ्वी गोलो छलाई पृथ्वी गोलो छैन भन्न मिल्दैन। यसरी अकरण बनाउनु पर्थ्यो। पृथ्वी गोलो छ को अकरण बनाउँदा पृथ्वी गोलो छैन भन्न मिल्दैन। दोहोरो अकरण बनायौँ नि हामीले, यहाँ एउटा अकरण बनायौँ, यहाँ एउटा अकरण बनायौँ। यो दोहोरो अकरण किन बनाएको भन्दा अर्थ नबिग्रोस् भनेर। यो वाक्यले के अर्थ दिन्छ, पृथ्वी गोलो छैन भन्न मिल्दैन भन्ने वाक्यले के त अकरण पनि भयो र पृथ्वी गोलो छैन भन्न मिल्दैन भने के भन्दा पृथ्वी गोलो छ भन्ने पनि अर्थ दियो नि त यसले चाहिँ ओके। त्यस कारणले अर्थ पनि बिग्रिएन र वाक्य अकरण पनि भयो। यसरी चाहिँ अकरण बनाउनु पर्छ भन्ने चाहिँ मान्यता परम्परागत चाहिँ नि व्याकरणमा रहेको पाइन्छ। त्यस्तै सूर्य पूर्वबाट उदाउँछलाई सूर्य पूर्वबाट नउदाउने होइन, यसरी बनाउनु पर्छ भन्ने व्याकरणको नियम थियो हैन। सूर्य पूर्वबाट नउदाउने होइन, यहाँ पनि दोहोरो अकरण गर्यौँ हामीले। त सूर्य पूर्वबाट नउदाउने होइन भनेको के, सूर्य पूर्वबाट उदाउँछ भने अब अर्थ पनि चाहिँ बिग्रेन अनि आएर वाक्य अकरण पनि भयो हैन। आगोले पोल्छलाई आगोले नपोल्ने होइन अथवा आगोले पोल्दैन भन्न मिल्दैन, यसरी चाहिँ बनाउने प्रचलन थियो। तर पछाडि चाहिँ नि व्याकरणविदहरूले अब यसलाई चाहिँ हामीले अर्थमा त्यति ध्यान नदिउँ, किनभने अब हामीले करण अकरण मात्रै चाहिँ हामीले बुझ्न खोज्या हो यहाँ। त्यस कारणले चाहिँ करण अकरण मात्रै चाहिँ बुझ्नको लागि सामान्यतया व्याकरणको नियमले के भन्छ त भन्दा क्रियापदलाई अकरण बनाएपछि वाक्य अकरण हुन्छ भन्ने चाहिँ मान्यता भएको हुनाले यसरी नै वाक्य अकरण बनाउन पनि सकिन्छ भन्ने पछिल्लो समयमा एउटा मान्यता भएको हुनाले अब हामीले पृथ्वी गोलो छलाई पृथ्वी गोलो छैन भनेर मात्रै बनायौँ भने पनि वाक्य अकरण हुन्छ हैन। यसलाई पनि मान्यता दिने भन्ने खालको चाहिँ कन्सेप्टको चाहिँ विकास भएको छ। सूर्य पूर्वबाट उदाउँछलाई सूर्य पूर्वबाट उदाउँदैन बनाउँदाखेरि यहाँ पनि यो वाक्यलाई अकरण मान्नुपर्ने हुन्छ
र यसमा हामीले प्राप्त गर्नुपर्ने अङ्क प्राप्त गर्दछौँ। आगोले पोल्छलाई आगोले पोल्दैन। हेरी त्यो चाहिँ नि छ। यसरी पनि अकरण बनाउन सकिन्छ अथवा अहिले हामीले भने जस्तो दोहोरो अकरण अर्थ नबिग्रिने गरी बनाउन सकिन्छ। यो दुईटै प्रक्रियाबाट चाहिँ गर्न सक्छौँ हामीले अकरण बनाउँदाखेरि। यति चिजलाई हामीले ध्यान दियौँ भने हामी वाक्य चाहिँ करण अकरणमा परिवर्तन गर्न सक्छौँ। अब अलिकति अभ्यासलाई गर्छौँ हामी 2-4वटा कसरी बनाउन सक्छौँ भनेर हामी चाहिँ जस्तो भाइहरू आज आउँछन् भन्ने वाक्य छ। यसलाई अकरण बनाउनु पर्ने छ। भाइहरू आज आउँछन् त भनेपछि हामीले के गर्नु पर्यो? सबभन्दा पहिले क्रियापदमै हेर्नु पर्यो। त यहाँ कुनै अन्य करण जनाउने या अकरण जनाउने खालको शब्दावलीको प्रयोग भएको छैन, शब्दको प्रयोग भएको छैन। त्यस कारणले यसलाई हामीले चाहिँ क्रियापदलाई सिधै हेरेर क्रियापदलाई अकरण बनाउन सकिन्छ। भाइहरू आज आउँदैनन् बनाउनु पर्यो यसलाई। भाइहरू आज आउँछन् अकरण, भाइहरू आज आउँदैनन् बनाउनु पर्यो हामीले। त्यस्तै गरेर उनीहरू सधैँ सिनेमा हेर्न जान्थे भन्ने वाक्य छ यहाँनिर चाहिँ। उनीहरू सधैँ सिनेमा हेर्न जान्थे। त्यसमा के छ त? क्रियापदको प्रयोग भएको छ। त्यस्तै गरेर सधैँ भन्ने सकारात्मक अर्थ दिने अथवा करण अर्थ दिने शब्दको पनि प्रयोग भएको छ। त यस्तो अवस्थामा हामीले यो शब्द र क्रियापद यो दुईटालाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ। यसरी परिवर्तन गर्दा के हुने भयो त? उनीहरू सधैँलाई के बनाउनु पर्यो? कहिल्यै बनाउनु पर्यो। कहिल्यै सिनेमा हेर्न जान्थेलाई जाँदैन थे बनाउनु पर्यो। जान्थेनन् होइन, हैन। उनीहरू कहिल्यै सिनेमा हेर्न जाँदैनथे भनेर चाहिँ बनाउनु पर्यो। त्यस्तै गरेर मलाई सबैले माया गर्छन् भन्ने वाक्य दिएको छ भने, मलाई सबैले माया गर्छन् भनेर वाक्य दिएको छ भने यसलाई अकरण बनाउनु पर्यो। के गर्नु पर्यो? मलाई सबैले भन्ने पनि जुन छ यो पनि करण जनाउने अर्थ दिने शब्द प्रयोग भएको छ। त्यसकारण यसमा परिवर्तन गर्नु पर्यो हामीले। मलाई कसैले माया गर्दैनन् बनाउनु पर्यो हामीले चाहिँ यसरी, हैन। मलाई सबैले माया गर्छन् को अकरण, मलाई कसैले माया गर्दैनन्। त्यस्तै गरेर मेहनत गरे फल पाइन्छ। मेहनत गरे फल पाइन्छ हेर्नुहोस् है। अब वाक्यको संरचना अलिकति परिवर्तन भएको छ। यो चाहिँ नि के छ त? सङ्केतार्थ वाक्यको रूपमा प्रयोग भएको छ यहाँ। मेहनत गरे फल पाइन्छ। फल पाउनु चाहिँ नि कार्य, मेहनत गर्नु कारण, हैन। त्यस कारणले गर्दाखेरिमा यो सङ्केतार्थ वाक्य भएको हुनाले यसले हामीलाई अब यो कारणलाई पनि कार्यलाई पनि अकरण बनाउनु पर्यो। मेहनत गरेलाई के बनाउनु पर्यो? नगरे बनाउनु पर्यो। फल पाइन्छलाई पाइन्न बनाउनु पर्यो हामीले चाहिँ। यसरी मेहनत नगरे फल पाइन्न। करणबाट अकरण, करणबाट अकरण। अब अकरणलाई पनि करण बनाउन एक दुईवटा हेरौँ हामी। अकरण वाक्य दिएको छ, किनभने हामीलाई अकरण दिएर करण बनाउन पनि भनिन्छ, करण दिएर अकरण बनाउनु पनि। उसले पनि गरेन, मैले पनि
गरिन। एउटा वाक्य चाहिँ उसले पनि गरेन मैले पनि गरिनँ। अब यहाँ त के छ त, दुईटा क्रियापदको प्रयोग भएको छ र यो क्रियापद पनि अकरण छ, यो क्रियापद पनि अकरण छ। तब यसलाई हामीले करण बनाउनु छ भनेपछि यो दुईटै क्रियापदलाई करण बनाउनु पर्यो। उसले पनि गरेन लगे गर्यो बनाउनु पर्यो, अनि मैले पनि गरिनलाई गरेँ बनाउनु पर्यो। उसले पनि गरेन मैले पनि गरिनँ, अकरण वाक्यलाई उसले पनि गर्यो मैले पनि गरेँ भनेर बनाउनु पर्यो। त्यस्तै नबर्सने मेघ गर्जदैन। नबर्सने मेघ गर्जदैन होइन। त्यस कारणले चाहिँ नि के छ त, यस्तो वाक्यलाई हामीले अब यो गर्जदैन भनेको छ, अकरण छ, नबर्सने पनि अकरण छ। अब यसलाई करण बनाउनु पर्यो भनेपछि के गर्नु पर्यो, वर्षने मेघ गर्जन्छ होइन। नवर्षनेलाई वर्षने बनाउनु पर्यो, के अरे, अनि मेघ गर्जन्छ भनेर बनाउनु पर्यो हामीले चाहिँ। त्यस्तै गरेर रोपारहरू धान रोप्दै थिएनन् भनेर दिएको छ भने रोपारहरू धान रोप्दै थिएनन्, यहाँ थिएनन् भन्ने क्रियापद छ। थिएनन् भन्ने क्रियापदले अकरण जनाएको छ। त भनेपछि अब हामीले यसलाई करण बनाउनु पर्यो। रोपारहरू धान रोप्दै थिएनन्लाई थिए बनाउनु पर्यो। यसो गर्दाखेरिमा के भयो त, अकरण वाक्य चाहिँ करण भयो। यस प्रक्रियाबाट विद्यार्थी भाइ बहिनीहरूले अलिकति अभ्यास गर्नुपर्ने हुन्छ। केही करण वाक्यहरू लिनुहोस्, त्यसलाई अकरण बनाउनुहोस्, अकरण वाक्यहरू लिनुहोस्, त्यसलाई करण बनाउनुहोस्, र यसरी चाहिँ अलिकति अभ्यास गर्नुभयो भने करण अकरण कसरी बनाउन सकिँदो रहेछ होइन, कसरी बनाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ नि हामी सजिलोसँग बुझ्न सक्छौँ र यसलाई चाहिँ नि गर्न पनि सक्छौँ।